नमस्कार, सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। निर्वाचनको मिति नजिकै जाँदा राजनैतिक दलका नेताहरू एक अर्कोमा आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। यो आरोप प्रत्यारोप पनि कतिपय अवस्थामा असत्य र भ्रमको धरातलमा बसेको देखिन्छ। अरूलाई एक औँला देखाउँदा चार औँला आफैतिर फर्केको हेक्का नराखी नेताहरू अभिव्यक्ति प्रहारमा उत्रिएका छन्। यो हेर्नुहोस्। प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ चारबाट उम्मेद्वार बनेका नेपाली कंग्रेसका गगन कुमार थापामाथि चुनावी आक्रमण तीव्र भयो। यो आक्रमण उनकै प्रतिस्पर्धी पार्टी नेकपा एमालेका नेता केशव स्थापितले गरे। विश्व ब्याङ्कको लगानीमा कृषि विकास मन्त्रालयको एक परियोजनाबाट गगनले करोडौं रुपियाँ अनुदान दिएको तर त्यो अनुदान झ्वाम पारेको आरोप स्थापितले लगाए। उनले मान्छेका मनमनमा छुने गरी गगन विरुद्ध अभिव्यक्ति आक्रमण गरे। स्थापितको आक्रमण यति शक्तिशाली बन्यो कि गगन थापाले सरकारी अनुदान नलिएको तथ्य एक भिडियो बनाएर जनतालाई जानकारी नै दिनु पर्यो। केही दिन अगाडि नेकपा एमालेका नेता केशव स्थापितले एउटा अन्तर्वार्तामा नुवाकोटमा मैले मेरो साथीहरूसँग मिलेर चलाएको बाख्रा फार्ममा सरकारको निकाय खास गरिकन कृषि मन्त्रालयबाट करोडौं रुपियाँ अनुदान लिएर अपचलन गरेको भन्ने आरोप लगाउनु भएको रहेछ। क्लास टेन सकिएदेखि नै मैले काम गर्न सुरु गरेको हुँ। म पहिला ट्युसन पढाउँथेँ, त्यस पश्चात मैले रेडियोमा काम गर्न सुरु गरेँ। मैले बिचमा कोचिङ इन्स्टिट्युट पनि चलाएँ, मिडिया सर्भिस चलाएँ, इभेन्ट म्यानेजमेन्ट कम्पनी चलाएँ। 2067 साल पछाडि भने मैले तिनजना साथीसँग मिलेर एउटा एग्रिकल्चर कम्पनी सुरु गरेँ, सुनखानी एकीकृत कृषि केन्द्र प्राली। यो कम्पनीबाट हामीले नुवाकोटमा केही जग्गा भाडामा लिएर बाख्रा पालन सुरु गर्यौँ। यो बाख्रा पालनका निम्ति मैले कृषि मन्त्रालय मात्र होइन कुनै पनि निकायसँग एक रुपियाँ एक पैसा पनि अनुदान लिएको छैन। गगन कुमार थापा काठमाडौँ चारमा लोकप्रिय छन् भन्ने गरिन्छ। यो लोकप्रियता कम गरेर आफ्ना दलका नेतालाई स्थापित गराउन झण्डै आफै विस्थापित हुने गरी केशव स्थापितले चुनावी झटारो हानेका थिए। कृषि विकास मन्त्रालय अन्तर्गतको सो परियोजनाले समेत गगन थापाले कुनै सरकारी अनुदान नलिएको स्पष्ट पारिदियो। त्यसपछि केशव स्थापितले बोलेको कुरा शंकाको घेरामा पर्यो। केशव स्थापितले यसरी गगन थापा विरुद्ध चुनावी जिहाद छाडेका थिए। उहाँले एक भाइ चाहिँ बाख्रा पालन भन्नुभयो, भने हो नि म त्यो ठाउँमा हेर्न गएँ। उहाँ बाख्रा पालन खोर पनि थिएन, बाख्रा पनि थिएन, एकपल्ट हुल्याएछ, फोटो सोटो खिचेपछि फिर्ता लगेछ। यहाँ खोसीको मासु पसल खोले होइन, अर्को ठाउँ खोल्यो भने आउँदैन, कहाँनिर पसल चाहिँ छँदै छैन। अनि सरकारी कोषबाट कृषि अनुदान लगेको कहाँनिर गयो भने मेरो प्रश्न यति मात्र हो क्या? हिसाब बुझाउनु पर्दैन जनतामा? पारदर्शी भन्ने, ठुल्ठुला कुरा गर्ने, विज्ञानका कुरा गर्ने, राष्ट्र निर्माणका कुरा गर्ने। स्थापितले एक अनलाइनमा अन्तर्वार्ता दिँदै यस्तो धारणा राखेका थिए। स्थापितको यो भनाई धेरैले सुरुमा पत्याएका पनि थिए। यो अन्तर्वार्ताको क्लिप पछि उनैले बोलेको अर्को क्लिप पनि भाइरल भयो। अर्को भिडियो क्लिपमा स्थापितले खेलकुदको विकासका लागि रारा तालमा विश्व पौडी प्रतियोगिताको आयोजना गर्नुपर्ने र त्यहाँको चिसो पानीमा विदेशी पौडीबाजलाई हाम फाल्न लगाउने हास्यास्पद तर्क गरे। चिसो पानीमा हाम फाल्ने बित्तिकै नेपाली बाहेक खेलाडीको मांसपेशी टुट्ने र सबै स्वर्ण पदक नेपालको एकलौटी हुने दावी अगाडि सारे। हामीले अहिले चाहिँ मान्नुहोस् कि रारामा मैले नेपालीहरू त्यहाँ स्विमिङ गरेको देखाएको छु, त्यहीँको स्थानीयहरू, मैले पानी छुन सकेन, करेन्ट लागेको छ, चिसो छ, त्यहाँ गएर विश्व स्विमिङ कम्पिटिसन जाउँ, हाम्रा त्यहाँका चाहिँ सब मान्छेले चाहिँ भाग लिने, विश्वभरका स्विमर आउँछ, हाम फालेपछि मसल क्र्याक हुन्छ, सिद्धो हाम्रा मान्छे पार गरेपछि गोल्ड मेडल कसले जित्ने? हामीले जित्ने हो। हामी नेपालीहरूले अहिले पनि हात धुने तरिका जानिसकेका छैनौँ। हामी भन्दा धेरै सचेत संसारभरका मानिसहरू हावाकै तालमा रारामा हाम फाल्छन् भन्ने केशव स्थापितको यो विश्वासपछि उनका आरोपहरू अर्थहीन हुने रहेछन् भन्ने सुर्ती जस्तै भयो। गगन थापा विरुद्ध काठमाडौँ चारमा एमालेका राजन भट्टराई चुनावी प्रतिस्पर्धामा छन्। भट्टराईले गगनबारे गम्भीर आरोप लगाएको नसुनिएको भए पनि स्थापितले भने लगाउने प्रयास गरे तर उनको प्रयासको धरातल अहिले आएर भने कमजोर बनिदियो।
चुनावको बेला हुने एक अर्काप्रतिको आरोप प्रत्यारोपको यो एक नमुना मात्रै हो। यसको आरोप प्रत्यारोप हरेक क्षेत्र र जिल्लामा भइरहेका छन्। प्रतिनिधि सभा सदस्यका लागि ललितपुर एकबाट वाम गठबन्धनबाट उम्मेद्वार छन् पूर्व डीआईजी नवराज सेलवाल र नेपाली कंग्रेसबाट उम्मेद्वार छन् अर्थ राज्य मन्त्री उदय शमशेर राणा। यी दुई बीच पनि राम्रै ठारी चलेको छ। यसपटक वाम उम्मेद्वार सेलवालले उदय शमशेरलाई उडाउने क्रममा भूमि दिए कि उदय शमशेरलाई जनताले चिन्दैन, म यो क्षेत्रमा उठेका कारण मेरो प्रत्याशी भएका कारण अहिले उनी केही चिनिएका छन्। खासमा सेलवाल पनि यो मामिलामा केही चिप्लिए किनभने सो क्षेत्रबाट अघिल्लो निर्वाचनमा उदय विजयी भएका थिए। विजयी नेतालाई जनताले चिन्दैनन् भन्नु केही हास्यास्पद पनि हुन सक्छ। उदयले पनि सेलवाललाई बाँकी राखेका छैनन्। हिमालयका कार्यकर्ता भएकै कारण उनी प्रहरीको आइजिपी हुन नसकेको दावी उदयको छ। हाम्रा नेताहरूको अभिव्यक्तिले कहिलेकाहीँ हास्य र सृजना गर्छ। हास्य प्रधान चलचित्र हेर्नुभन्दा नेताहरूको अन्तर्वार्ता हेर्दा ठिक हुन्छ कि जस्तो पनि लाग्छ। अरूको मांसपेशी चुडाउने धूर्त बुद्धि लगाएर स्वर्ण पदक जति सबै आफ्नै पोल्टामा पार्ने जुक्तिका पनि छन् हाम्रा नेता। मानव यस्तो बुद्धिले एक पटक त स्वर्ण आउला, अर्को पटकका लागि चाहिँ के गर्ने? लोकप्रियताका लागि आधारहीन तर्क दिनुभन्दा पौरख र परिश्रमका खस्रा कुरा मिठा हुन्छन् कि? थप विषयमा चर्चा गर्नेछौ तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चुनावी अभियानका क्रममा नेताहरूका आक्रामक अभिव्यक्ति एवं आरोप प्रत्यारोपमा केन्द्रित छौँ। यो चुनावी भाषणका क्रममा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाको एक अभिव्यक्तिले निकै चर्चा पायो। त्यो अभिव्यक्ति थियो, कम्युनिस्टहरूको शासन आयो भने रुन पनि पाइँदैन। यसको जवाफमा हिमालय माओवादीका नेताहरूले भने सही हो, रुने अवसर कंग्रेसकै सत्तामा पाइन्छ। यो हेर्नुहोस्। निर्वाचनको बेला हुने आरोप प्रत्यारोपको जुहारीले शीर्ष नेताहरूको मर्यादा नै कम भएको चर्चा हुन थालेको छ। आरोप प्रत्यारोपमा सबैलाई उछिन्ने पात्र हुन् केपी ओली। केपी ओलीले आरोप लगाउँदा लगाउँदै आफैले भन्ने गरेको राष्ट्रवाद पनि बिर्सिए, राष्ट्रहित पनि बिर्सिए। बुढी गण्डकी आयोजना चिनिया कम्पनीबाट खोसेर सरकार आफैले बनाउने भन्ने देउवा सरकारको निर्णयमा समेत ओली उन्जाइ लागे, जबकि देउवाले सम्भवत आफ्नो जीवनकालमा गरेको पहिलो र एकमात्रै राम्रो निर्णय यही थियो। देउवाको छायालाई समेत घृणा गर्ने छ गरी ओलीले भने कि हाम्रो सरकार आएपछि बुढी गण्डकी फेरि विदेशीलाई नै सुम्पिनेछ। ओलीकै सक्रियतामा धेरै अगाडि पञ्चेश्वर परियोजना भारतलाई सुम्पिने काम भइसकेको छ, जसबाट यतिका वर्षसम्म न बिजुली आयो न सिँचाइ नै। मङ्सिर 12 नयाँ बानेश्वर चोकमा आचार संहिताको धज्जी उडाएर ओलीले सार्वजनिक आवागमन बन्द गरेर आम सभा गरे, अनि मङ्सिर 14 भने कि आचार संहिता उल्लङ्घन गर्ने म काङ्ग्रेसको सभापति होइन। अध्यक्ष ओलीले यो पनि भनेका छन् कि यो निर्वाचनपछि लोकतन्त्र होइन काङ्ग्रेस मासिनेछ। ओलीको आरोप अनुसार काङ्ग्रेसले आफैलाई लोकतन्त्र ठानेको छ, आफू हुँदा लोकतन्त्र भने आफू नहुँदा लोकतन्त्र मासिने भन्दै आएका छन्। लोकतन्त्र यो हो, यस्तो हुन्छ, यो व्यवहार गर्छौँ, यो आचरण गर्छौँ, यो गरेका छौँ त व्यवहार गर्न सक्नुहुन्न, अमूर्त कुरा गर्नुहुन्छ। लोकतन्त्र मासिने हो, लोकतन्त्र मासिने होइन, काङ्ग्रेसको शासन मासिन्छ। काङ्ग्रेस लोकतन्त्र हो, लोकतन्त्र काङ्ग्रेस हो भन्नुहुन्छ। काङ्ग्रेस सरकारमा छ भने लोकतन्त्र सरकारमा छ भन्नुहुन्छ, काङ्ग्रेस सरकारमा छैन भने लोकतन्त्र छैन भन्नुहुन्छ। उहाँहरूको परिभाषा त्यति सीमित परिभाषा भएको हुनाले उहाँहरूको परिभाषाको अर्थ लोकतन्त्रसँग होइन काङ्ग्रेससँग छ। सुन्दा पनि हास्यास्पद लाग्ने तर्क र अभिव्यक्ति शीर्ष नेताहरूले नै व्यक्त गरिरहेका छन्। केही दिन अघि चुनावी सभामै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कम्युनिस्टहरूको शासन आयो भने रुन पनि नपाइने भनेर टिप्पणी गरे। उनको टिप्पणी त्यतिमै रोकिएन। उनले कम्युनिस्टहरूले अधिनायकवाद लागू गर्ने, कम्युनिस्ट सत्तामा पुगेपछि फेरि अर्को पटक चुनाव नै नहुने भन्दै चुनावी प्रहार पेश पारे। सभापति देउवाले देश विकास गर्नका लागि स्वदेशी होस् वा विदेशी लगानी आवश्यक पर्ने, तर कम्युनिस्ट शासन भएमा विदेशी लगाउन नआउने दावी गरिरहेका छन्।
यो पनि वाम गठबन्धन विरुद्धको उनको प्रहार हो। तर कम्युनिस्ट मुलुकमा लगा विदेश लगानी आउनु सक्दैन, कम्युनिस्ट तान साथीहरूको दिशा आउनु सक्दैन। त्यस कारण चाहिँ लगानीकर्ताहरूलाई ग्यारेन्टी गरेको खण्डमा, सुविधा दिएको खण्डमा नेपालमा लगानीहरू आउन सक्छ, नेपाल समृद्ध भएर अगाडि बढ्न सक्छ, त्यसरी नेपाल समृद्ध बन्न सक्छ। त्यसरी नेपाली राष्ट्र आए, नेपाली राष्ट्रले शासन आएपछि मात्रै विदेशी लगानी आएको छ, स्वदेशी लगानी आएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि के कम, उनले धेरै दोषारोपण गर्न नचाहेको तर गर्नै परे काङ्ग्रेसको सत्तामा चाहिँ रुन मजाले पाइने हो भन्दै प्रति प्रश्न गरे। कङ्ग्रेसले रुवायो हामी रुन दिन्नौँ भनेर पनि भन्न सकिन्छ। कुरा भन्नुभयो त थुप्रै उद्योग धन्दा कल कारखाना निजी क्षेत्रलाई कौडीको मूल्यमा बेचेर जनतालाई रुवायो हामी त्यसो गर्दैनौँ, विकास निर्माण समृद्धि भएन हामी त्यसो गर्दैनौँ। त्यहाँ काङ्ग्रेसले रुवाको रुवाई गर्यो, रुन मात्रै पार्यो हामी हँसाउँछौँ भन्न पनि सकिन्छ, तर म त्यसो अहिले भनेर धेरै आरोपित गर्न पनि चाहन्न। आरोप प्रत्यारोपमा कसैले कसैलाई बाँकी राखेका छैन। भक्तपुरमा वाम गठबन्धनका उम्मेद्वार महेश बस्नेतले काङ्ग्रेसका उम्मेद्वार दमननाथ ढुङ्गाना विरुद्ध आक्रमण तेज पारेका छन्। बस्नेतका लागि नाकाबन्दीको मसला राम्रो मिलेको छ। 72 साल असोजमा नाकाबन्दीकै दौरान भारतीय दूतावासले आयोजना गरेको अफ द रेकर्ड अन्तर्क्रियामा नाकाबन्दी अझै कडा पार्नुपर्छ भन्दा ताली बजाउने दमननाथ ढुङ्गानालाई गलत साबित गर्न अहिले बस्नेत क्रियाशील छन्। कतिपय अवस्थामा नेताहरू आफ्नै कर्मका कारण पनि अरूको छटारोको शिकार हुन्छन् भन्ने प्रमाण दमननाथ ढुङ्गाना आफै हुन्। नाकाबन्दी सही छ भन्ने मान्यता राख्ने दमननाथले यसपटक काङ्ग्रेसबाट टिकट पाउनुलाई धेरैले आश्चर्यका साथ पनि हेरेका छन्, जबकि काङ्ग्रेसका धेरै नेताहरू नाकाबन्दीको विरोधमा थिए। कङ्ग्रेस सभापतिको मात्रै के कुरा गर्नु, एमाले अध्यक्ष केपी ओलीले मङ्सिर 12 काठमाडौँमा सार्वजनिक सवारी साधनहरू अवरुद्ध गरेर चुनावी सभा गरे। लगत्तै उनले भने कि हामी आचार संहिता उल्लङ्घन गर्ने कङ्ग्रेस सभापति होइनौँ। दुनियाँ यस्तै छ, नेताज्यूहरू सबैको अहिले अर्जुन दृष्टि नै छ। उहाँहरूले चुनावमा जित बाहेक देखिरहनु भएको छैन। जितको यो लगावमा आफैले बोलेका र गरेका वचन र कर्म पनि बिर्सिसक्नु भए जस्तो लाग्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा दिनुहोस्। नमस्ते।